के गरेको? यता आएर भन्नु त, यता आएर भन्नु त, के गर्नुभयो? यो तौदमा यो अनुमति छ पौडी खेलालाई? अनुमति छ? किन छेकेर बसिरहनु भएको छ कुरा गर्नु त? पौडी खेलालाई म मिडियाको पत्रकार हो, आउनुहोस् यहाँ, अब प्रशासनमा आउनुहोस्, तपाईँसँग कुरा गर्छु म, अहिले आउँछु। भयो, सबै भयो। मुख छाडिराखेको थियो कि, के हो यो? कहिले दिनु कहिले नदिनु भन्न पाइन्छ त भनेको अब मैले अरू गरेर खाएर भनेर भन्नु त्यो त दाइ के यहाँको कमिटीको त्यही त के हो यस्तो यो यहाँ चाहिँ अहिले नाम पनि छ, अहिले हाम्रो उहाँको व्यस्त भयौँ हामी होइन, यहाँ आएर बचाएर खेल्दै क्या सर, हामीले त अब यो माछा मार्न पौडिन सब बन्द गरेर छौँ हामी होइन, अब उठिने केटा जानु भइहाल्छ नि, त्यसलाई अब हामी हामीले उहीँ देखाएको थियौँ कि जब कि यो बन्द गरिएको छ भनेर लेखेको छ सरकारी एउटा बोर्ड त त्यहाँ टाँगिएको छ होइन यहाँको, तर फेरि यहाँ चाहिँ यस्तो अनैतिक कार्यहरू देखिरहेको छ, विशेष गरी नाग पञ्चमी घर चाहिँ खोल्या मात्रै हो, अरू बार चाहिँ हाम्रो लाग्छ, अरू बार चाहिँ सहयोग गर्नुहुन्छ हाम्रो। अनि किन यो दुरी कायम नै राखेको छैन, भिडभाड जस्तो बनाइरहेको छ मन्दिरमा पनि, किन यो फेरि काम? अब हाम्रो सब लोकलवासी हुने होइन, अब त्यहीँ अब सबै अब कोरोना भनेको आफू सोच आफूमै गरियो अहिले सरकारबाट नि, त्यहीबाट अब सबैतिर भइरहेको छ। हजुर दाईको शुभ नाम छ? मेरो वयस्क काकी, यो कर्पक नागर नागरिक निवास समाज कर्मचारी। तपाईँले भने